विपक्षी दलका नेताको पक्षमा हस्ताक्षर गर्ने कदमले त यी सबै घटना निम्ति आएको हो भन्ने कुरालाई त अलिक बल पुर्याएको जस्तो देखियो नि, होइन र? नेकपा एमालेलाई एकीकृत गराउने कुरामा मूल नेतृत्व र देशको प्रधानमन्त्रीले, जो हाम्रो पार्टीको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँले किन सिरियसली, किन गम्भीरतापूर्वक यसलाई लिन सक्नु भएन? कारण त्यहाँबाट उत्पन्न भएको हो। र हामी के बुझिरहेका पनि थियौँ भने कि प्रतिनिधि सभाको अकाल मृत्यु हुन सक्ने सम्भावना रहन सक्छ। त्यो सम्भावनालाई रोक्नुपर्ने एउटा दायित्व लोकतान्त्रिक शक्ति भएको नाताले र मुलुकको संविधान निर्माणको निम्ति एउटा महत्त्वपूर्ण भूमिका अदा गरेको नाताले त्यसलाई संरक्षण गर्नको निम्ति हाम्रो तर्फबाट अधिकतम प्रयत्न गर्नु जरुरी हुन्थ्यो। र त्यस खालको कदम चाल्न सकिने सम्भावनालाई हेरेर समग्र लोकतान्त्रिक शक्तिहरूको बीचमा त्यसो नगर्नको निम्ति दबाव सिर्जना गर्नु आवश्यक हुन्थ्यो। र ती आवश्यकतालाई महसुस गरेर नै यो खालको अप्रिय निर्णय लिनको निम्ति बाध्य भएको हो जस्तो मलाई लाग्दछ। प्रतिनिधि सभा जोगाउनको लागि, यो संविधान जोगाउनको लागि यस्ता कदम लियो भनिरहँदा केही समय अगाडि यो सबैको विकल्प थियो यहाँहरूसँग, त्यतिखेर नलिएर अहिले चाहिँ लियो, यसमा त प्रश्न चिन्ह उठेको छ नि। नेकपा एमालेका केही सांसदहरूले राजीनामा गर्ने प्रसङ्ग हामीले सुनेकै हो। त्यस विषयमा कति गहनतम तरिकाले छलफल भयो थियो या भएन त्यो आफै एउटा विश्लेषणको विषय बन्ला। तर पनि तात्कालीन अवस्थामा नेकपा एमालेका सांसदहरूले त्यस खालको निर्णय लिनु सरसर्ती हेर्दाखेरिमा जनादेशको विपरीत हुन्छ भन्ने विश्लेषण गरिएको पाइयो। र किनभने जनताले कुनै पनि जनप्रतिनिधिलाई त्यसको निश्चित अवधि जो संविधानले तोकेको छ त्यो अवधिको लागि निर्वाचित गरेर पठाएको हुन्छ र त्यो निर्वाचन अवधिभन्दा पहिले नै कुनै अरू अन्यथा प्राकृतिक कारण बाहेक पदमुक्त हुने कुरा वास्तवमा जनताको जनादेशको विपरीत हुन सक्थ्यो। त्यसकारणले गर्दा त्यो निर्णयसम्म पुग्नको निम्ति एउटा हामीले चाहिँ पुनर्विचार गरेको हुनुपर्छ, साथीहरूले पुनर्विचार गर्नुभएको हुनसक्छ भन्ने म ठान्दछु। आफ्नो दलले उठाएको उम्मेदवार पराजित हुन्छ, यस्तै अब सांसदहरूको हस्ताक्षर लिएर विपक्षी दलका नेतालाई लगेर बुझाइन्छ भनेपछि त्यो त विधि र प्रणाली अन्तर्गत परेन नि। फेरि अदालतले फैसला गरेर दुईटा पार्टी तात्कालीन नेकपा माओवादी र नेकपा एमाले अलग अलग भइसके पछाडि नेकपा एमालेलाई जेष्ठ 2 गतेको बिन्दुबाट प्रारम्भ गरेको भए के हुन्थ्यो? आज यो समस्या आउँथ्यो। फाल्गुनको 28 गते आफ्ना मात्रै मान्छेहरूलाई बोलाएर निर्णय नगरेको भए के हुन्थ्यो? आज यो हालत हुन्थ्यो। त्यसकारणले समस्याको जड कहाँ हो त? आज विधि र प्रणालीको उल्लङ्घन खुला ढङ्गले कहाँबाट भयो? प्रतिनिधि सभा विघटन गर्ने पुस 5 को निर्णय लिइरहँदाखेरि नेकपा एमाले र नेकपा माओवादी त नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा थिए। त्यहाँनिर पार्टीका वरिष्ठ नेताहरू, पार्टीको स्ट्यान्डिङ कमिटी, पार्टीको सचिवालयमा किन छलफल हुन सक्यो? त्यहाँ विधिको उल्लङ्घनको सुरुवात कहाँबाट भयो? यदि जेठ 2 गतेको कमिटीलाई बिउताएर यदि कुनै पनि निर्णय वा निर्देशन जारी हुन्थ्यो र त्यो निर्णय वा निर्देशनलाई कसैले अवज्ञा गरेको हुन्थ्यो भने त्यस बेलामा तपाईँले औला ठड्याउन पाउनुहुन्थ्यो। महाधिवेशनमा दुईटा प्यानल बनाएर जाने र त्यसलाई पछिसम्म कायम राख्ने प्रवृत्ति पनि यो यहाँको पार्टीको विवादमा अलिकति दोषी छ जस्तो देखिन्छ नि, के लाग्छ यहाँलाई? होइन, बिल्कुल तपाईँले भन्नुभएको कुरामा सत्यता छ। महाधिवेशनमा फरक दृष्टिकोणहरू, फरक तपाईँको चाहिँ नेतृत्वको लागि प्रतिस्पर्धाहरू हुन्छन्। हेर्नुहोस्, जहाँसुकैको महाधिवेशनमा हेर्नुहोस्, खालि त्यो बाहिर प्रकट होला या नहोला, जति पनि डेमोक्रेटिक पार्टीहरू छन्, चाहे कम्युनिस्ट पार्टी हुन् चाहे बुर्जुवा पार्टीहरू हुन्, सबैको बिचमा महाधिवेशनमा अनेक खालका ओपिनियनहरू आउँछन् र म
मैले पार्टीलाई अझ व्यवस्थित तरिकाले लिएर जान सक्छु भन्ने दृष्टिकोणहरू आउने कुरा अन्यथा होइन। तर महाधिवेशनमा विजय प्राप्त गरिसकेपछि त्यो एउटा जसले कुनै अमुक नेतालाई सहयोग गरे, मतदान गरे, त्यो अमुक नेता आफ्ना सहयोगीहरूको मात्रै नेता होइन। गलत अभ्यास हामीले गर्यौँ, सबैको नेता हो। र महाधिवेशन टुङ्गिएर महाधिवेशनले एउटा फैसला गरिसके पछाडि त्यो कुरा टुङ्ग्याउनुपर्छ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला प्रतिनिधि सभा विघटन पछिको परिदृश्य, विशेष गरी राजनैतिक परिदृश्य यति बेला अन्यलको अवस्थामा छ। दलहरू स्पष्ट रूपमा दुई कित्तामा उभिएका छन्। सत्तारूढ दलभित्रको विवाद त छँदैछ, तर सत्तारूढ दलभित्रको पनि प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरहरू अहिलेको अवस्थामा प्रतिनिधि सभाको विघटन नै राजनीतिक निकास हो भनिराख्नु भएको छ भने विपक्षमा रहनुभएका दलहरू यति बेला बैठकमा बसेर यो प्रतिनिधि सभा विघटन गर्ने कदम गलत हो, असंवैधानिक छ र यस विरुद्ध कानुनी प्रतिवाद गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्नु भएको छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। यति बेला प्रतिनिधि सभा विघटन भइसकेको छ। यो विघटन हुनुको विभिन्न कारणहरूबारे चर्चा भइरहेको छ, छलफल भइरहेको छ। तर यति बेला एउटा गम्भीर प्रश्न छ। नेकपा एमालेको माधव नेपाल पक्षका 27 सांसद विपक्षी दलका नेताको समर्थनमा हस्ताक्षर गरेर प्रधानमन्त्री विरुद्ध जानु, त्यसलाई चाहिँ एउटा अनौठो कदमको रूपमा लिइराखिएको छ। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ? हेर्नुहोस्, अब यो हाम्रो पार्टीभित्र लामो समयदेखि आन्तरिक अन्तरसङ्घर्ष जारी रहेको अवस्था हो। खास गरिकन सर्वोच्च अदालतले फैसला गरे पछाडि जसरी पूर्ववत अवस्थामा जेस2को अवस्थाबाट नेकपा एमालेलाई अगाडि बढाउनु पर्दथ्यो, त्यसको लागि मूलत प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्ष कमरेडले त्यसमा कुनै चासो राख्नु भएन। त्यसले गर्दाखेरिमा हामी एउटा सहज समाधानको दिशातर्फ जान सक्ने सम्भावना रहँदै पनि हामीभित्र एउटा जटिलताहरू पैदा भयो। दिन प्रतिदिन जटिलताहरू बढ्दै गए। त्यसले गर्दाखेरिमा एक खालको अस्वाभाविक स्थिति निर्माण हुन पुग्यो र सामान्यतया पार्टीभित्रका आन्तरिक सङ्घर्षहरूलाई अगाडि बढाइरहने सन्दर्भमा अलि असहिष्णु खालका, अलि संस्कृतिभन्दा बाहिरका अभिव्यक्तिहरू पनि हामीले सुन्ने, देख्ने एउटा अवस्था बन्यो। यो परिवेशमा अहिलेको यो घटनालाई हामीले चाहिँ हेर्नुपर्छ भन्ने म ठान्दछु। किनभने कतै प्रतिनिधि सभाको अकाल मृत्युलाई रोक्न सकिन्छ कि, कतै लोकतान्त्रिक प्रणालीमाथि हुने प्रहारलाई रोक्न सकिन्छ कि भन्ने आधारमा चालिएका कदमहरू हुन् भनेर हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष गरी शुक्रबार पत्रकार सम्मेलन गर्नुभएको थियो। उहाँले के भन्नुभयो भने मेरै दलका नेताहरूको कारण मैले विश्वासको मत नपाउने आधार बन्यो र यही कारणले संसद विघटनसम्म जाने अवस्था छ, मैले बाटो छोडेँ भन्नुभएको थियो। यहाँले दिने समर्थन आफ्नै दलका नेतालाई दिएको खण्डमा त फेरि यहाँले जुन प्रतिनिधि सभा विघटन हुने अवस्था त रोक्न सक्नुहुन्थ्यो नि। त्यता नगइकन विपक्षी दलका नेता, फेरि यो बिचमा फेरि यहाँहरूको संवाद पनि जारी थियो, कार्यदल बनेको थियो, कार्यदलका बैठकहरू भइरहेको थियो। विवाद समाधानको बाटोमा गइरहँदै पनि सट्ट गरेर यतापट्टि विपक्षी दलका नेताको पक्षमा हस्ताक्षर गर्ने कदमले त यी सबै घटना निम्त्याएको हो भन्ने कुरालाई त अलिक बल पुर्याएको जस्तो देखियो नि, होइन र? हेर्नुहोस्, अब यसमा कुरा के हो भने हामीले कुनै पनि कुराको मूल आधारलाई खोज्नुपर्ने हुन्छ। समस्या कहाँबाट उत्पन्न भएको हो, त्यसको उद्गमको कारण के हो र त्यसले जटिलता कसरी ग्रहण गर्न पुग्यो, यसलाई हामीले अत्यन्तै गम्भीरताका साथ विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। सहज रूपमा अदालतले गरेको फैसलालाई स्वीकार गरिदिएको भए के हुन्थ्यो? आज सिङ्गो सग्लो नेकपा एमाले हामीले देख्न पाउँथ्यौँ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा मूलधार, लोकतान्त्रिक आन्दोलनको मूलधार, एउटा
सबल र सुदृढ रूपमा अगाडि बढ्न सक्दथ्यो। तर त्यो कुरालाई आनाकानी गर्ने, त्यो कुरालाई स्वीकार गरेर नेकपा एमालेलाई एकीकृत गराउने कुरामा मूल नेतृत्व र देशको प्रधानमन्त्रीले जो हाम्रो पार्टीको संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँले किन सिरियसली, किन गम्भीरतापूर्वक यसलाई लिन सक्नु भएन? कारण त्यहाँबाट उत्पन्न भएको हो। र हामी के बुझिरहेका पनि थियौँ भने कि प्रतिनिधि सभाको अकाल मृत्यु हुन सक्ने सम्भावना रहन सक्छ। त्यो सम्भावनालाई रोक्नुपर्ने एउटा दायित्व लोकतान्त्रिक शक्ति भएको नाताले र मुलुकको संविधान निर्माणको निम्ति एउटा महत्त्वपूर्ण भूमिका अदा गरेको नाताले त्यसलाई संरक्षण गर्नको निम्ति हाम्रो तर्फबाट अधिकतम प्रयत्न गर्नु जरुरी हुन्थ्यो। र त्यस खालको कदम चाल्न सकिने सम्भावनालाई हेरेर समग्र लोकतान्त्रिक शक्तिहरूको बीचमा त्यसो नगर्नको निम्ति दबाब सिर्जना गर्नु आवश्यक हुन्थ्यो। र ती आवश्यकतालाई महसुस गरेर नै यो खालको अप्रिय निर्णय लिनको निम्ति बाध्य भएको हो जस्तो मलाई लाग्दछ। तर यहाँले यति कुरा भनिराख्दा जस्तो प्रतिनिधि सभा विघटनको कदम जोगाउनको लागि या प्रतिनिधि सभा यो संसदलाई जोगाउनको लागि यहाँहरूसँग सहज विकल्प थियो नि। जनता समाजवादी पार्टीको एउटा खेमा आफ्नो दलसँग विवाद गरेर मतभेद गरेर आइसकेको थियो। यहाँहरू एक ठाउँमा उभिएको भए त यही सरकारले निरन्तरता पाउने सम्भावना थियो। त्यो विकल्प छोडेर यहाँहरूले जुन खालको कदम लिनुभयो त्यसको त ठ्याक्क विपरीत नतिजा आयो त। प्रतिनिधि सभा त भङ्ग भयो त। यसको त धेरै थोरै दोष त यहाँहरूले पनि लिनुपर्छ होइन। अब यो कसले कति यसको अंशियार बन्नुपर्छ त्यो इतिहासले हिसाब किताब गर्ला, भविष्यमा पनि हामीले गर्दै जाँला। तर अहिले जे कदम चालिएको छ यसले मुलुकको लोकतान्त्रिक संविधान, मुलुकको संविधानको अक्षर र भावना र जनताको एउटा अतुलनीय सङ्घर्षद्वारा प्राप्त गरेको रगत र पसिनासँग साटेर हामीले ठुलो मूल्य चुकाएर प्राप्त गरेको संविधानप्रति प्रहार भएको छ। यो प्रहारलाई अब समग्र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर यसको प्रतिवाद गर्नुको विकल्प छैन। र हामी के भन्छौँ भने अहिले पनि यो असंवैधानिक कदमलाई खारेज गर्नुपर्छ। मुलुकको कार्यकारी प्रमुख र मुलुकको तपाईको चाहिँ राष्ट्र प्रमुखको बीचमा जुन खालको एउटा अवस्था देखियो र जसरी मध्यरातमा, यद्यपि त्यो समय प्राविधिक कुरा हो, जसरी तपाईको चाहिँ एउटा त्यो अवस्थाको सिर्जना हामीले भोग्नु पर्यो, यसले मुलुकलाई अन्योलतातर्फ लगेको छ, अनिश्चयतातर्फ लगेको छ। मुलुकमा तपाईको चाहिँ थप अराजकताहरू उत्पन्न हुने खतरा देखिएको छ। त्यसो भएको हुनाले यस्तो अवस्था नआउन् भन्नको निम्ति राजनीतिक दलहरूले पहिले नै सावधानी अपनाउनु जरुरी हुन्थ्यो। त्यसलाई रोक्न सकिन्छ कि भनेर धेरै प्रयत्नहरू भएका हुन्, धेरै चरणमा वार्ताहरू पनि भएका हुन्। तर यस खालको परिस्थिति, यस खालको दुर्घटनाबाट हामी चाहिँ मुलुकलाई जोगाउन सकेनौँ तत्काललाई। अब हामीले अत्यन्तै गम्भीरताका साथ यो विषयलाई लिनुपर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्छ। यसअघि पनि जब शेरबहादुरजीले चाहिँ संविधानको धारा 76 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठन गर्छु भन्दा त्यति बेला यहाँहरूसँग एउटा अपेक्षा गरिएको रहेछ, विशेष गरी माधव नेपाल पक्षज्यूसँग। उहाँहरूका सांसदहरूले हामी राजीनामा दिन्छौँ, त्यसपछि यहाँहरूलाई बहुमत जुटाउन सजिलो हुन्छ भन्नुभएको रहेछ सुरुमा वार्ता गर्दा। तर अन्तिममा उहाँले त्यो खालको काम नगरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग उहाँहरू बुढानीलकण्ठमा बसेर वार्ता गरिसकेपछि त्यो खालको परिस्थिति त्यतिखेर रोकियो। त्यतिखेर सामूहिक राजीनामा दिने विषय टर्यो। यतिखेर आएर चाहिँ किन फेरि त्यही खालका समर्थन दिने विषय भए? यो एउटा अलिकति किन यो दोहोरो मापदण्ड अपनाइयो? यही घटनाक्रमलाई यहाँले अहिले के भनिराख्नु भएको छ भने यो प्रतिनिधि सभा जोगाउनको लागि, यो संविधान जोगाउनको लागि यस्ता कदम लिइयो भनिरहँदा केही समय अगाडि यो सबैको विकल्प थियो यहाँहरूसँग, त्यतिखेर नलिएर अहिले चाहिँ लियो। यसमा त प्रश्न चिन्ह उठेको छ नि। यसमा के हो भन्नुहुन्छ भने नेकपा एमालेका केही सांसदहरूले राजीनामा गर्ने प्रसङ्ग हामीले सुनेकै हो। त्यस विषयमा कति गहनतम तरिकाले छलफल भयो या भएन त्यो आफै एउटा विश्लेषणको विषय बन्ला। तर पनि तात्कालीन अवस्थामा नेकपा एमालेका सांसदहरूले त्यस खालको निर्णय लिनु
सरसर्ती हेर्दाखेरिमा जनादेशको विपरीत हुन्छ भन्ने विश्लेषण गरिएको पाइयो। र किनभने जनताले कुनै पनि जनप्रतिनिधिलाई त्यसको निश्चित अवधि जो संविधानले तोकेको छ त्यो अवधिको लागि निर्वाचित गरेर पठाएको हुन्छ र त्यो निर्वाचन अवधिभन्दा पहिले नै कुनै अरू अन्यथा प्राकृतिक कारण बाहेक पदमुक्त हुने कुरा वास्तवमा जनताको जनादेशको विपरीत हुन सक्थ्यो। त्यसकारणले गर्दा त्यो निर्णयसम्म पुग्नको निम्ति एउटा हामीले चाहिँ पुनर्विचार गरेको हुनुपर्छ, साथीहरूले पुनर्विचार गर्नुभएको हुनसक्छ भन्ने म ठान्दछु। जहाँसम्म त्यस समयको परिवेश र पछिल्लो समयको परिवेशमा अलिकति भिन्नता थियो। कति कन्ट्रोभर्सियल कुराहरू हामीले देखिरहेका छौँ भने प्रधानमन्त्रीज्यूले हिजोको दिन एउटा प्रेस कन्फरेन्स गर्नुभयो। उहाँले म घरि 121 जनाको संसदीय दलको नेता हुँ भन्नुभयो, घरि मसँग 73 जनाको तपाईको 93 जनाको मसँग स्पष्ट समर्थन छ भनेर भन्नुभयो हैन। घरि तपाईको उहाँले राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय सरकारको गठन गरौँ भन्नुभयो, घरि म दावा गर्छु भन्नुभयो। भन्नुको अर्थ के भने अन्योलग्रस्त एउटा मानसिकताका आधारमा यी सबै कदमहरू उठाइएका थिए भन्ने चाहिँ हामीले महसुस गर्न सक्छौँ। र यो परिवेशभित्र रहँदाखेरिमा नेपालको लोकतान्त्रिक प्रक्रिया र संविधानलाई अवरोध गर्ने प्रक्रियालाई अब हामीले छिटोभन्दा छिटो रोक्न सक्नुपर्छ भन्ने मान्यताका आधारमा यी पछिल्ला कदमहरू चालिएका हुन्। हेर्नुहोस्, यसमा कति प्रिय, कति अप्रिय, कति स्वाभाविक, कति अस्वाभाविक, यी हामी भविष्यमा छलफल गर्दै जाउँला। तर लोकतान्त्रिक शक्तिहरूको बिचमा नेपालको संविधानलाई ठिक ट्र्याकमा लिएर आउनको निम्ति नेपालका लोकतान्त्रिक शक्तिहरूको बिचमा एक खालको समझदारी हुन आवश्यक थियो। गैर लोकतान्त्रिक शक्तिसँग, गणतन्त्रका विरोधी शक्तिहरूसँग त्यो एलायन्स भएको थिएन। त्यसकारणले यसलाई हामीले सकारात्मक पाटोबाट पनि बुझ्नुपर्छ भन्ने ठान्छु म चाहिँ। बाहिरबाट हेर्ने मान्छेले सकारात्मक भन्लान्, तर यहाँहरूको विशेष गरी यो पक्ष, विशेष गरी माधव नेपाल पक्षको नेताहरू, सांसदहरूले बिस्तारै साथ छोड्दै जानुभएको छ। हिजोको दिनमा शेरबहादुर तामाङजीहरूले साथ छोड्नुभएको थियो र अहिले पछिल्लो समय 7 जनाको नाम आएको छ। 7 जना सांसद अरू नेताहरूको बिस्तारै बाहिर निस्केला, उहाँहरूले पनि साथ छोड्नुभयो। उहाँहरूले के भनिराख्नु भएको छ भने आफ्नो दलको सरकार गिराउनको लागि विपक्षी दलको नेतालाई समर्थन दिन सकिँदैन भनिराख्नु भएको छ। यति एउटा सानो विषय भनौँ, एउटा एकजुट हुनुपर्ने विषयमा यहाँहरू एकजुट हुन सक्नुभएको छैन भने यहाँले भनेको कुरा सफल होला त अलिक पछिसम्म जाँदा? एकदमै जेन्युन कुरा यहाँले उठाउनु भएको छ। जहाँसम्म व्यक्ति यताउति गर्ने कुराले त्यति ठुलो महत्त्व राख्छ भन्ने मलाई लाग्दैन। र यहाँले जसरी 7 जनाको नाम लिनुभएको छ, पार्टीभित्र हामीले पनि बाहिर सुनेको, हामीहरूको हस्ताक्षर प्रयोग नभइदिएको भए हुन्थ्यो भनेर केही साथीहरूले भन्नुभयो भनेर सुनेको, र केही साथीहरूको हस्ताक्षरै थिएन त्यहाँ। राष्ट्रपतिज्यू कहाँ प्रस्तुत गर्दाखेरिमा उहाँको हस्ताक्षर, उहाँको नामावली नै थिएन। उहाँले पनि तपाईँको चाहिँ मेरो पनि हस्ताक्षर दिइएको छ भनेर भन्नुभयो। त्यो चाहिँ अलिकति कुरा नबुझेको जस्तो पनि देखियो। र पार्टीभित्र अनेक कोणबाट कुराहरू उठ्छन्। हेर्नुहोस्, उठ्ने कुरालाई हामीले अस्वाभाविक ठान्नु हुँदैन। र जहाँसम्म हाम्रो सिग्नेचर यसो नगरेको भए हुन्थ्यो यो प्रसङ्गमा भनिरहँदाखेरिमा समग्रतामा नै यो समूहभित्र असहमति जाहेर गरेको स्थिति मैले बुझेको छैन। र यहाँले भन्नुभयो कि तपाईँको यति जनसङ्ख्या थिए, घट्दै गए भनेर भन्नुभयो। मलाई के लाग्छ भने कतिपय कुराहरू बाहिर मिडियामा आएका छन् जो तथ्यपरक पनि नहुन सक्छन्। ठिक छ, कुनै इस्युमा असहमति, विमति हुनसक्छ, तर मूल स्पिरिटमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सवाल, नेपालको कम्युनिस्ट पार्टीलाई विधि र प्रणालीसँग तरिकाले सञ्चालन गर्ने सवाल, कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाएर लिएर जाने सवाल, सरकारको पर्फर्मेन्सलाई कम्युनिस्ट पार्टीको सरकारले चलाएको जस्तो सरकारको अनुभूति दिनुपर्छ भन्ने सवालमा मलाई लाग्छ यहाँ कुनै मतभेद, कुनै गम्भीर खालका समस्याहरू छन् भन्ने मैले देखिरहेको छैन। त्यसैले
बाहिर प्रचार भए जस्तो यहाँभित्र तपाईँको चाहिँ अनेक खालका समस्याहरू छन् भनेर जसरी प्रचार गरिएको छ त्यसमा पूर्णतया सत्यता छ भन्ने मैले ठान्दिनँ। ठिक छ, यहाँ त यसले यो विषय यहाँले मान्नु भएन, तर यहीँ मैले यहाँकै दलका नेताहरूसँग पनि यस्तै गरेर छलफल गर्ने क्रममा विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट रहनुभएका नेताहरू उहाँले के भन्नुहुन्छ भने यो अहिलेको विवाद कुनै सिद्धान्तको विवाद होइन, सत्ता केन्द्रित विवाद हो। उहाँहरूले आफूले भने जस्तो भाग नपाएको कारण यो सब बखेडा निकाल्नु भएको छ। कुन चाहिँ विषयमा उहाँहरूको सिद्धान्तको विवाद छ ल देखाउनुहोस् भनेर उहाँहरूले चुनौती समेत दिनुभएको छ। यहाँले त्यस्ता केही बुदाहरू पेश गर्न सक्नुहुन्छ उहाँहरूको सिद्धान्तको विवाद हो भनेर? हेर्नुहोस्, कम्युनिस्ट पार्टी कसरी सञ्चालित हुन्छ? दुनियाँका बुर्जुवा पार्टीहरूले पनि एउटा विधिद्वारा आफूलाई सञ्चालित गरेका छन्, तर पनि मूलतः बुर्जुवा पार्टीहरू व्यक्ति केन्द्रित दलहरू हुन्छन्, पार्टीहरू हुन्छन्। र कम्युनिस्ट पार्टी एउटा सिद्धान्त र विचारद्वारा निर्देशित हुन्छ, अर्को पाटो विधि र प्रणालीद्वारा निर्देशित हुन्छ। तपाईँ सिद्धान्त राम्रो छ तर विचार राम्रो छ तर विधि र प्रणाली अन्तर्गत सञ्चालित गर्न सकिएन भने हामीले त्यसलाई चाहिँ त्यो राम्रो विचारलाई, सुन्दर विचारलाई, दृष्टिकोणलाई आम रूपमा जनताको बिचमा लिएर जान सक्दैनौँ, सङ्गठन सञ्चालन गर्न सक्दैनौँ। त्यसैले विचारको प्रश्न, सिद्धान्तको प्रश्न र विधि र प्रणालीको प्रश्न एक आपसमा अन्योन्याश्रित प्रश्न। मलाई के लाग्छ भने यदि हामीले यसलाई यथास्थितिवादी दृष्टिकोणबाट हेऱ्यौँ, पुरातनवादी शैलीबाट हामीले यसलाई हेऱ्यौँ र जहिले पनि हामीले सनातनवादी तरिकाले यसलाई हेऱ्यौँ भने त्यहाँभित्र हामी केही पनि देख्दैनौँ। फगत यो तपाईँको चाहिँ सत्ताको लागि, फगत यो तपाईँको चाहिँ नि पार्टी सत्ताको लागि र राजकीय सत्ताको लागि मात्र भएको लडाइँ जस्तो हामीले देख्छौँ। तर त्यहाँभित्र गहिरो गरी हामीले आफ्नो दृष्टि डाल्यौँ भने, दृष्टि लगायौँ भने के देखिन्छ भने सिद्धान्तले मात्रै पार्टी चल्ने त भई। त्यसलाई सही दिशामा लिएर जानको निम्ति त विधि, प्रणाली, प्रचलित मान्यताहरू, त्यसको संविधान, त्यसका तपाईँको चाहिँ सङ्गठनात्मक कुराहरू, त्यसका प्रचारात्मक कुराहरू, सबै कुराहरूले सिद्धान्तलाई परिष्कृत गर्ने हो। त्यसो भएको हुनाले सिद्धान्तमा मूलतः हाम्रा डिफरेन्सेसहरू छैनन्, तर विधि र प्रणालीलाई अगाडि लिएर जाने कुरा। कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको जस्तो जनवादी केन्द्रीयताको सिद्धान्तको आधारमा, सङ्गठनात्मक सिद्धान्तको आधारमा सञ्चालन गर्ने कुरा, व्यक्तिलाई कमिटीको मातहतमा राख्ने कुरा, चाहे त्यो अध्यक्ष नै किन नहोस्, यो विषयमा हामीले चाहिँ डिफरेन्सेस राखेका हौँ। त्यसमा चाहिँ जाउँ, विधि र प्रणालीमा जाउँ, सबै कुराहरू विधिसम्मत तरिकाले कमिटीभित्र छलफल गरौँ भन्ने कुरालाई हामीले अगाडि सारेका हौँ। त्यसकारणले यहाँभित्र फगत सिद्धान्तको कुरा मात्रै होइन, सिद्धान्तलाई एउटा उच्चतम बिन्दुमा पुर्याउनको निम्ति चाहिने अरू विषयवस्तुको बारेमा कम्युनिस्ट पार्टीभित्र बहस चलेको हो र यो बहस निरन्तर रूपमा चल्नुपर्छ भन्ने लाग्दछ। त्यही यो बहस चल्ने प्रक्रिया विशेष गरी जस्तो खालको नतिजा आयो, यहाँनिर अलिकति समस्या देखियो। यहाँसम्म जानु, यसले प्रतिनिधि सभा विघटनसम्म जानु पनि यहाँको दलको आन्तरिक किचलो हो भन्ने नतिजाले देखाइरहेको छ भने त्यो हदसम्म जानु हुन्थ्यो त? यस्तो खालको बहस एउटा केही परिधिभित्र बसेर गर्नु पर्थ्यो कि पार्टीगत प्रक्रियाभित्र रहेर यसरी दुईवटा किताबमा यसरी छुट्टिने कि एउटै ठाउँ बस्नै नसक्ने गरेर? त्यो त पक्कै थिएन होला नि, किन यहाँ त एकदम सङ्गठनमा त असाध्यै बलियो सङ्गठन हो नेकपा एमाले। एक्ज्याक्टली, यहाँले चाहिँ अत्यन्तै जेन्युन प्रश्न उठाउनु भयो। पार्टीभित्र बहस गर्ने समय हुन्छ, पार्टीभित्र निर्णय लिने प्रक्रियाहरू हुन्छन्, पार्टीभित्र छलफलहरू हुन्छ। बिना छलफल हामी विचार पनि निर्माण गर्न सक्दैनौँ। विचार निर्माणको छलफललाई गुटको दायरामा सञ्चालन गर्ने जुन गलत परम्परा, म नेकपा एमालेमा मात्रै भन्दिनँ, समग्र कम्युनिस्ट आन्दोलनमा र नेपालको कन्टेक्स्टमा अरू लोकतान्त्रिक शक्तिहरूमा पनि जुन देखिएको छ, यसले एकदमै नकारात्मक परिणाम ल्याएको छ। पार्टीभित्र असमझदारीहरू, विचार निर्माणको प्रश्न, सङ्गठन निर्माणमा आफ्ना अलग दृष्टिकोणहरू, विधि प्रणालीमा आफ्ना अलग दृष्टिकोणहरू,
विश्व राजनीतिमा आफ्ना अलग दृष्टिकोणहरू राख्न सकिन्छ, तर ती राख्ने प्रक्रियालाई, परिधिलाई हामीले राम्रोसँग बुझ्न नसकेका कारणले गर्दा समस्या उत्पन्न भएको हो। र यो यति तपाईँको चाहिँ जटिलतम अवस्थासम्म पुगिसकेको हामीले कम्युनिस्ट आन्दोलनको अनुभवबाट देख्छौँ कि फरक विचार राख्ने बित्तिकै त्यो फरक विचार राख्नेहरूप्रति अत्यन्त निर्मम बन्ने, फरक विचारलाई एउटा लोकतान्त्रिक विधि र प्रक्रियाको रूपमा नबुझ्ने, पार्टीभित्रको आफ्नो आन्तरिक जनवादको रूपमा नबुझ्ने र पार्टीभित्र फरक मत राख्दा राख्दै पनि आफ्नो विचारलाई स्वीकृत गराउन सकिएन भने पनि त्यो विचार स्वीकृत नभएको आधारमा पार्टीको बहुमतको निर्णयलाई नमान्ने, यस खालको परिस्थिति हामीले धेरैचोटि नेपालको कम्युनिस्ट आन्दोलनमा देखेका छौँ, विश्व कम्युनिस्ट आन्दोलनमा देखेका छौँ। त्यसकारणले अब विचारहरू राखिरहँदा, दृष्टिकोणहरू फरक ढङ्गले दर्ज गरिरहँदा नयाँ खालका कार्यशैलीका आधारमा हामी जानुपर्ने आवश्यकता देखियो, नयाँ खालका परिधिहरू सिर्जना गरेर जानुपर्ने आवश्यकता देखियो। कमिटीभन्दा बाहिर कुनै पनि कुरालाई राख्ने कि नराख्ने, महाधिवेशनले फैसला गरेपछि त्यसलाई समग्रतामा पार्टी सिद्धान्त र विचारको रूपमा बोक्ने कि नबोक्ने, यी सवालहरू आज चाहिँ हाम्रा बिचमा देखिए र फरक दृष्टिकोण राखेकै आधारमा नेतृत्वले उसप्रति गलत खालको दृष्टिकोण राख्न हुने कि नहुने, यस खालका समस्याहरू हामीभित्र छन्। अझै पनि हामी नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, समग्र सबै पार्टीहरू लोकतान्त्रिकरणको प्रक्रियामा मात्रै छौँ, लोकतान्त्रिक बनिसकेका छैनौँ। त्यसकारणले गर्दा यस खालका समस्याहरू आउँछन् र यो अझै जटिल रूपमा नेपालको कम्युनिस्ट आन्दोलनभित्र देखिन्छ। र यो खालको प्रवृत्तिले यहाँले भनेका यी समस्याले अब के त नेपालको कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्यो भनेर विश्लेषण गर्दा सही हुन्छ त? सही हुँदैन यो। हेर्नुहोस्, पार्टीभित्र अनेक खालका समस्याहरू आउँछन्, त्यसको निराकरण पनि हुँदै जान्छ। भलै विषयवस्तुलाई पहिचान गर्ने कुरामा, भलै विषयवस्तुलाई गम्भीरतापूर्वक लिने कुरामा समस्याहरू आउन सक्दछन्। ती समस्याहरूलाई समाधान गर्ने विधि र प्रणालीलाई हामीले पक्र्यौँ भनेदेखि यो समस्या तपाईँले भने जस्तो हुँदैन। र म व्यक्तिगत रूपमा मात्रै होइन, अरू साथीहरूको छलफलकै आधारमा पनि म के भन्न सक्छु भने नेपालको कन्टेक्स्टमा मात्रै होइन, विश्व कन्टेक्स्टमा नै कम्युनिस्ट पार्टीभन्दा प्रगतिशील, कम्युनिस्ट पार्टीभन्दा सामाजिक परिवर्तनको आन्दोलनको अगुवाई गर्न सक्ने अर्को कुनै राजनीतिक दल छैन। यद्यपि हामीभित्र समस्याहरू छन्। कम्युनिस्ट आन्दोलन पनि आफैमा लोकतान्त्रिकरण हुनु आवश्यक छ। कम्युनिस्ट आन्दोलनभित्र अनेक खालका समस्या र विकृतिहरू देखिएका छन्। ती विकृतिहरूलाई हामीले क्रमशः जित्दै जानुपर्छ। तर कम्युनिस्ट पार्टी, कम्युनिस्ट विचारधारा, कम्युनिस्ट तपाईँको चाहिँ नि दृष्टिकोण भन्दा अरू कुनै प्रगतिशील दृष्टिकोण नेपालमा पनि छैन र विश्वमा पनि हुन सक्दैन। त्यसकारणले हामीभित्रका समस्याहरूलाई सम्बोधन गर्ने कुरा, हामीभित्रका अनेक खालका विकृतिहरूलाई हामीले सफाई गर्ने कुरा एउटा महत्त्वपूर्ण पाटोको रूपमा अहिले देखिएको छ। त्यसलाई हामीले चिर्न सक्नुपर्छ। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्छ र जनताको व्यापक समर्थन छ। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलन कुनै सानोतिनो धक्काले चाहिँ कमजोर बन्छ भन्ने लाग्दैन। यसलाई एकताबद्ध लिएर जानुपर्छ र कम्युनिस्टहरू बाहेकले अरूले नेपालको सामाजिक परिवर्तनको आन्दोलनको नेतृत्व गर्न सक्दैनन्, समाजको कायापलट गर्न सक्दैनन्। यो वास्तवमा विधि र प्रणाली भन्ने शब्द सम्भवतः सबैभन्दा धेरै रटान लगाइयो होला यो बिचको अवधिमा। तर विधि र प्रणाली मान्नुपर्ने चाहिँ कसले रहेछ त? किनभने जति पनि गतिविधि देखियो, यहाँहरूले यति बेला नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई विशेष गरी यो विधि र प्रणाली मिचेको आरोपहरू लगाइराख्नु भएको छ र केही घटनामा त्यो देखिएको छ। तर यही घटनाक्रम त फेरि माधव नेपालजीहरूको पक्षबाट पनि त्यस्तै देखियो। यता कार्यदलको बैठक चलिरहेको छ, यता कार्यदलमा समाधानको प्रयास भइरहेको छ। त्यही बिचमा राष्ट्रिय सभाको निर्वाचनमा
एउटा समानान्तर रूपमा उठाइएको उम्मेदवारलाई भोट हालेर आफ्नो दलले उठाएको उम्मेदवार पराजित हुन्छ, यस्तै अब सांसदहरूको हस्ताक्षर लिएर विपक्षी दलका नेतालाई लगेर बुझाइन्छ भनेपछि त्यो त विधि र प्रणाली अन्तर्गत परेन नि फेरि। हो, यहाँले एकदम जेनुन कुरा उठाउनु भएको छ। मैले यहाँलाई के अलिकति पृष्ठभूमिमा के लान चाहन्छु भने अदालतले फैसला गरेर दुईटा पार्टी तात्कालीन नेकपा माओवादी र नेकपा एमाले अलग अलग भइसके पछाडि नेकपा एमालेलाई जेष्ठ 2 गतेको बिन्दुबाट प्रारम्भ गरेको भए के हुन्थ्यो? आज यो समस्या आउँथ्यो? फाल्गुनको 28 गते आफ्ना मात्रै मान्छेहरूलाई बोलाएर निर्णय नगरेको भए के हुन्थ्यो? आज यो हालत हुन्थ्यो? त्यसकारणले समस्याको जड कहाँ हो त? आज विधि र प्रणालीको उल्लङ्घन खुला ढङ्गले कहाँबाट भयो? प्रतिनिधि सभा विघटन गर्ने पुस 5 को निर्णय लिइरहँदाखेरि नेकपा एमाले र नेकपा माओवादी त नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा थिए। त्यहाँनिर पार्टीका वरिष्ठ नेताहरू, पार्टीको स्ट्यान्डिङ कमिटी, पार्टीको सचिवालयमा किन छलफल हुन सक्यो? त्यहाँ विधिको उल्लङ्घनको सुरुवात कहाँबाट भयो? यदि जेठ 2 गतेको कमिटीलाई बिउताएर यदि कुनै पनि निर्णय वा निर्देशन जारी हुन्थ्यो र त्यो निर्णय वा निर्देशनलाई कसैले अवज्ञा गरेको हुन्थ्यो भने त्यस बेलामा तपाईले औला ठड्याउन पाउनुहुन्थ्यो। त्यसकारणले विधिको उल्लङ्घन मूल ठाउँबाट भयो। यता माधव कमरेडहरू, झलनाथ कमरेडहरू के कुरा उठाउनु? ठिक छ, हामी जाउँ, जेठ 2 गतेको अवस्थाबाट जाउँ, त्यहाँलाई त्यसबाट नेकपा एमालेको प्रारम्भ बिन्दु सुरुवात गरौँ, पार्टीका निर्णयहरू हामीले सामूहिक ढङ्गबाट गरौँ, लागू पनि गरौँ, कसैले उल्लङ्घन गर्छ भने त्यसपछि त्यसलाई कारबाहीको भागीदारी बनाऊ। यो स्थिति भयो नि। र मलाई के लाग्छ भने जब तपाईको जेठ 2 गतेभित्र हामी जान सकेनौँ, त्यसपछि हाम्रो सङ्गठनभित्र अनेक खालका अराजकताहरू देखिए। भनेकै थियौँ जेठ 2 मा जाउँ, राष्ट्रिय कार्यकर्ता भेला पनि रोक्छौँ, जेठ 2 मा जाउँ, हाम्रा सबै समानान्तर गतिविधिहरू हामी रोक्छौँ। किनभने जेठ 2 मा जानुको अर्थ त अदालतले गरेको निर्णयको सम्मान पनि थियो, नेकपा एमालेलाई एकताबद्ध गराएर लिएर जाने एउटा सूत्र पनि थियो नि। त्यसलाई किन हामीले प्रयोग गर्न सकेनौँ त भन्दा त्यो एउटा मुहानबाट नै त्यसको उल्लङ्घनका, विधि प्रणालीका उल्लङ्घनका कुराहरू भए। त्यति मात्रै होइन, महाधिवेशनबाट निर्वाचित भएका पार्टी नेताहरूका पदहरू खोसिए। पार्टीका नेताहरूलाई थाहै नदिकन बैठकहरू हुन थाले, निर्णयहरू धमाधम बाहिर आउन थाले। फेरि हामी भनिरहौँ के त भन्दाखेरिमा विधि र प्रणालीभित्र त हामी चलेकै छौँ, अरू चलेका छैन। त्यही यो खालको परिस्थिति जसरी निर्माण भयो, दुःखका साथ भन्नुपर्छ, मुहान सफा भएन। मुहानबाट जे शिक्षा हामीले लिनुपर्ने थियो, जे हामीले सिक्नुपर्ने थियो, त्यो राम्रो कुरा सिक्न पाएनौँ। त्यसकारणले यो भद्रकोलको स्थिति, यो खालको तपाईको चाहिँ एउटा राम्रो ढङ्गले अगाडि बढ्न नसक्ने स्थिति चाहिँ निर्माण हुनुमा मूलतः नेतृत्वले जिम्मेवारी लिनुपर्छ र त्यही नेतृत्वबाट चाहिँ करेक्सनको सुरुवात पनि हामीले त्यहीँबाट गर्नुपर्छ भन्ने ठान्छु। ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी प्रतिनिधि सभा विघटन पछि सिर्जना भएको घटनाक्रम र वर्तमान राजनीतिक परिस्थिति लगायतका समसामयिक विषयवस्तुबारे कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नलाई यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। जस्तो हामीले विधि र प्रणालीका कुरा गऱ्यौँ, विधि र प्रणाली
निरन्तरता जस्तो चल्यो, श्रृङ्खला जस्तो चल्यो। एउटाले तोडिसकेपछि अर्कोले निरन्तरता दिने र लगत्तै त्यसलाई सुधारको दिशामा जाने भन्दा पनि झन् स्थिति बिग्रिनेमा पुग्यो। र अझ हामीले बाहिरबाट हेर्दा के देखिरहेका छौँ भने नेकपा एमाले अब एक ठाउँमा बस्न सम्भव छ कि छैन भन्नेमा एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब के त? अब यहाँहरूको घटनाक्रम यहाँसम्म आइसक्यो, यतिसम्म तन्किसकेको छ, प्रतिनिधि सभा विघटन भइसकेको छ। अब त स्पष्ट रूपमा मिल्न नसक्ने अवस्था देखिसकेको छ। अब के त नेकपा एमालेको अबको भविष्य के हुन्छ त? हेर्नुहोस्, अब नेकपा एमाले मिल्नै नसक्ने बिन्दुमा पुग्यो भन्ने निष्कर्षमा म छैन। किनभने यहाँले उठाउनुभयो गम्भीर खालका राजनीतिक मुद्दाहरू हामीसँग मतभेदको रूपमा छैनन्। हामीले विधि र प्रणालीका कुरा, कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको जस्तो रूपमा सञ्चालन गरौँ भन्ने कुरालाई नै अगाडि बढाएका हौँ। यदि जेष्ठ 2 गतेको परिवेशबाट हामी अगाडि बढ्न चाह्यौँ भने त्यसमा खास गरिकन हाम्रो पार्टीका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू पाउनुभयो भने, जानुभयो भने यसमा चाहिँ ठुलो खालको समस्या मैले देख्दिनँ। त्यो सम्भावना देख्नुहुन्छ यहाँले? त्यो सम्भावनामा जानुपर्छ। किनभने हाम्रो कार्यदलमा पनि सघन ढङ्गले यस विषयमा छलफल चलेको छ। अब कार्यदल कति कामयाबी हुन्छ या हुँदैन अहिलेको परिवेशमा त्यो आफ्नै ठाउँमा विश्लेषणको विषय होला। तर नेकपा एमालेलाई एकताबद्ध गराउने सम्भावना रहन्छ र यसबीचमा मूल रूपमा भएका कमजोरीहरूलाई पार्टीको मूल नेतृत्वले स्वीकार गर्नुपर्छ। अरू पनि कसका के कति कमजोरीहरू छन् बसेर हामीले छलफल गर्नुपर्छ, त्यसको समीक्षा गर्नुपर्छ। तर नेकपा एमाले भित्र कुनै व्यक्तिको मात्रै हैकम चल्ने, कुनै पनि हालतमा एकल निर्णय गर्ने त्यो अवस्था चाहिँ हामीले छोड्नुपर्छ। कम्युनिस्ट पार्टी सामूहिक निर्णय र व्यक्तिगत जिम्मेदारीको आधारमा चल्छ। कम्युनिस्ट पार्टी सङ्गठनात्मक सिद्धान्तको आधारमा चल्छ, जनवादी केन्द्रीयताको आधारमा चल्छ, विधानको आधारमा चल्छ। त्यसकारणले त्यसलाई हामीले पक्रन सक्यौँ भने, मूल नेतृत्वले पक्रन सक्यौँ, त्यसमा जाने प्रतिबद्धता जनायो भने यो सम्भावना रहन सक्छ। र यो विधि प्रक्रियालाई मानिराख्दाखेरि यहाँको दल हिजोको दिनमा अलिकति सानो आकारमा हुँदा, विशेष गरी पहिलो संविधान सभाको निर्वाचन पछिको कुरा गरौँ, अलि सानो आकारमा हुँदा विधि र प्रक्रिया यहाँहरूको राम्रोसँग चल्थ्यो। तर अलिकति दल ठुलो भइसकेपछि त्यो यहाँको दलले निर्धारित गरेको विधि प्रक्रिया, यहाँको विधानले तोकिएको विधि र प्रक्रिया पुरा गर्न चाहिँ अलिक कठिन हुँदो रहेछ भने त्यो अवस्था यस्तो अहिले यो ठुलो आकारमा भएको बेलामा फेरि यहाँहरू विवाद गरेर विधि र प्रक्रिया मान्ने अवस्थामा पुग्दा फेरि हिजोकै अवस्थामा पुग्ने खतरा पनि रहन्छ नि। यहाँहरूको बटम लाइन चाहिँ के हो त? अब यहाँ सरकारमा पुगेर मुलुक परिवर्तन गर्नेतिर लाग्ने हो कि सरकारमा 2/3 मत लिएर गएर पनि विधि र प्रक्रियाको नाममा झगडा गरेर फेरि पुरानो अवस्थामा फर्किनुपर्ने हो त? यसो छ, हेर्नुहोस्, कुनै पनि संस्था चाहे सानो हो या ठुलो, जस्तो तपाईँकै सञ्चार माध्यमको कुरा गरौँ, छलफल हुन्छ, एज अ गेस्ट कसलाई बनाउने भन्ने बारेमा टुङ्गो पुग्छ। चाहे तपाईँको संस्थामा धेरै ठुलो संरचना होस्, चाहे अरू कुनै संस्था सानो होस्, 5 जनाको होस्, एउटा क्लब सञ्चालन गर्ने कुरा पनि त्यहाँभित्र आज यसरी काम गरौँ, यो निर्णय गरौँ भन्ने छलफल हुन्छ। प्रश्न ठुलो या सानोको होइन। हाम्रो पार्टी ठुलो भयो, विधिमा सञ्चालन गर्न गाह्रो हुन्छ, या अर्को कुनै कम्युनिस्ट पार्टी सानो छ, विधिमा सञ्चालन गर्न सजिलो हुन्छ, होइन। कम्युनिस्ट पार्टीको महाधिवेशनले निर्धारण गरेका विधि र प्रणालीका कुरा हुन्छन्, दस्तावेजका कुरा हुन्छन्, विधानका कुरा हुन्छन्, प्रचलित मान्यताका कुरा हुन्छन्, त्यो आधारमा सञ्चालित हुने हो। ठुलो पार्टीले ठुलो खालको निर्णयहरू गर्छ, तर त्यसका ठुला निर्णयहरू गर्ने पनि ठुला निकायहरू छन्। यदि हामीले ठुलो पार्टी बनायौँ तर ठुलो पार्टीलाई विधि, कमिटी, प्रणाली अन्तर्गत लैजान सक्यौँ भने त्यो ठुलो पार्टी पनि व्यवस्थित तरिकाले चल्न सक्छ। आज चीनको कम्युनिस्ट पार्टीको कुरा गरौँ, करोडौँ तपाईँको चाहिँ पार्टी सदस्यहरू छ, विधि प्रणालीमा छ, चलेको छ।
नेकपा एमाले हिजो सानो पार्टी थिएन, आज पनि सानो पार्टी छैन, तर विधि र प्रणालीमा हामी चलेका थियौँ। पार्टी राम्रोसँग स्मुथली चलिरहेको थियो। त्यसकारणले प्रश्न ठुलो वा सानोको होइन, हाम्रो नेतृत्वले, हाम्रो कम्युनिस्ट पार्टीले, हाम्रा कमिटीहरूले कुन विधि अन्तर्गत निर्णय गर्छन्, कुन तरिकाले निर्णय गर्छन्, कति लोकतान्त्रिक छन्, त्यहाँभित्र कति छलफलको वातावरण हुन्छ, जनवादी अधिकारहरू कति दिइएको हुन्छ, निर्णयहरू कार्यान्वयनमा कस्तो तदारुकता देखाइन्छ, फरक विचार राख्नेहरूलाई कसरी व्यवहार गरिन्छ आदि इत्यादिले पार्टीको तपाईँको चाहिँ आन्तरिक जीवन प्रभावित भइरहेको हुन्छ। त्यसकारणले यो कुरालाई हामीले पक्र्यौँ भने, विधिलाई पक्र्यौँ, प्रणालीलाई पक्र्यौँ भने जतिसुकै ठुलो पार्टी भए पनि त्यसलाई चाहिँ पार्टीको केन्द्रीय नेतृत्वको मातहतमा, महाधिवेशनको मातहतमा सञ्चालन गर्न सकिन्छ। यहाँले बडा चाहिँ रोचक एउटा उदाहरण दिनुभयो चीनको कम्युनिस्ट पार्टीको। चीनको कम्युनिस्ट पार्टीका अध्यक्ष सी जिनपिङ यति बेला राष्ट्रपति हुनुहुन्छ। यदि हाम्रो नेपालको कम्युनिस्ट पार्टी जस्तै भइदिएको भए उहाँलाई पनि राष्ट्रपति भएको 2 वर्षमा राजीनामा माग्दिने, होइन, उहाँले गरेका निर्णयहरूमा प्रश्न उठाउने, सामूहिक निर्णयका नाममा चाहिँ उहाँलाई दबाब दिने, कामै गर्न नदिने जस्तो अवस्था बनेको चीनको यो अवस्था हुन्थ्यो होला त? यस्तै नेपालकै जस्तो अवस्थामा उहाँ अगाडि बढ्न सक्नुहुन्थ्यो होला? त्यही हो त विधि र प्रक्रिया। उहाँ चीनमा चाहिँ सबैलाई मिलाएर लानु भएको छ होला त उहाँले? कम्युनिस्ट पार्टीभित्र त्यहाँ विधिमा चलेको छ। हेर्नुहोस्, कम्युनिस्ट पार्टी एउटा सिस्टममा चल्ने नै पार्टी हो, चलाउनु पनि पर्छ र फुल रूपमा तपाईँको चाहिँ त्यहाँ पनि अब रेगुलर महाधिवेशनहरू हुन्छन्, रेगुलर केन्द्रीय समितिको बैठक हुन्छ, रेगुलर पोलिट ब्युरोका बैठकहरू हुन्छन्, अनेक मास अर्गनाइजेसनहरूका रेगुलर तपाईँको चाहिँ बैठकहरू हुन्छन्। ती बैठकद्वारा निर्णय गरिन्छ, निर्णयहरूलाई कार्यान्वयन गरिन्छ। त्यहाँ पनि कुनै तपाईँको चाहिँ दृष्टिकोणै राख्न नपाइने भन्ने पनि होइन। जहाँसम्म यहाँले सङ्केत गर्न खोज्नु भएको कुरा छ कि हाम्रो कम्युनिस्ट पार्टीको सरकार बनेपछि कतै हाम्रो अध्यक्षलाई काम गर्ने सवालमा, प्रधानमन्त्रीलाई काम गर्ने सवालमा तपाईँहरूको पार्टीभित्रैबाट असहयोग त भएन भन्ने यहाँले त्यो प्रसङ्ग उठाउन खोज्नु भएको हो भने म के राख्न चाहन्छु भने कम्युनिस्ट पार्टीको सरकार सञ्चालनको फरक शैली हुनुपर्छ भन्ने लाग्छ र कम्युनिस्ट पार्टीले गर्ने निर्णयहरू चलाउने सरकार केवल सनातनी तरिकाले मैले यति समयसँग चलाएँ भनेर इतिहासमा नाम लेखाउने मात्रै कुरा होइन। मुलुकको काया प्लट गर्ने दिशातर्फ कम्युनिस्ट पार्टीको सरकारले काम गर्नुपर्छ कि पर्दैन? त्यसका लागि बृहत्तर तरिकाले बजेट निर्माण गर्दाखेरिमा सरसल्लाह हुनुपर्थ्यो, नीति तथा कार्यक्रमहरू बनाउँदाखेरिमा सरसल्लाह हुनुपर्थ्यो। त्यो नीति तथा कार्यक्रमले, त्यो बजेटले आम जनतालाई एउटा आशा देखाएर मुलुकको विकासको मार्गमा सबैलाई उत्प्रेरित गर्ने खालको हुनुपर्थ्यो। त्यो भयो कि भएन? त्यो छलफल भयो कि भएन? हामीले हेर्नुपर्ने विषय त्यो हो। र भनिएको कुरा केही पनि होइन। सरकारको दैनन्दिन काम सरकारले गरोस्, केही छैन, तर महत्त्वपूर्ण र दीर्घकालीन रूपबाट राष्ट्रलाई असर गर्ने, कम्युनिस्ट पार्टीको भविष्यलाई राम्रो प्रभाव दिने सक्ने खालका कामहरू गर्ने सवालमा पार्टीको स्पष्ट नीतिगत मार्ग निर्देशनमा सरकार सञ्चालन होस् भन्ने कुरा मात्रै। र हामीले ठिक छ, पार्टीभित्र छलफल गरौँ, पार्टीले तपाईँको चाहिँ सरकार र पार्टीको बिचको सुमधुर सम्बन्धलाई अगाडि बढाउनको निम्ति एउटा समन्वय गर्ने एउटा निकाय बनाओस्, समय समयमा सरकारको कामको अल्पकालीन मध्यकालीन चाहिँ हामी समीक्षा गर्न पाऊँ, सुझावहरू दिन पाऊँ र कम्युनिस्ट पार्टीको सरकारलाई योभन्दा बेटर पर्फर्मेन्स दिने तहबाट अगाडि बढाउँ भनेर चाहिँ सल्लाह दिने कुरा, सरकारको काममा रुकावट डालेको कुरा चाहिँ हुँदैन थियो। र अर्को महत्त्वपूर्ण कुरा, ठिक छ, प्रधानमन्त्री अढाई वर्ष हुने भनेर हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड केपी ओली र अर्का अध्यक्ष कमरेड प्रचण्डको बिचमा सहमति भएको थियो। यसले
2.5 वर्षमै तपाईँको प्रधानमन्त्री चेन्ज हुँदाखेरिमा कतै अस्थिरताको सन्देश त जाँदैन, नकारात्मक सन्देश त जाँदैन भन्ने कुरालाई महसुस गरेर के भने होइन, पार्टी बरु एकजनाले चलाऊ कार्यकारी अधिकार सहित, तर 5 वर्ष कमरेड केपीले नै यो सरकार सञ्चालन गर्नुहोस् भनिएको हो नि त। यदि त्यस खालको परिस्थितिमा नगएको भए त 2.5 वर्ष त दुवै अध्यक्ष प्रधानमन्त्री हुने त लिखित सम्झौता थियो नि त। तर त्यसलाई छोडेर पनि 5 वर्ष तपाईँले सञ्चालन गर्नुहोस्, तर पार्टीमा छलफल होस्, पार्टीको स्पष्ट नीतिगत मार्गनिर्देशनमा सरकार सञ्चालन गरौँ भनेर भनिएको र पछि बनेको कार्यदलले पनि त्यही खालको तपाईँको चाहिँ सुझावहरू दिएको थियो। त्यसकारण कतै पनि सरकार सञ्चालनको सवालमा सहयोग भएन भन्ने कुरा चाहिँ जायज होइन। यद्यपि पार्टीभित्र अनेक कोणबाट कुराहरू आउँछन्, त्यो कुरालाई नेतृत्वले ट्याकल गर्ने कुरा चाहिँ झन्झटको विषय मान्नु हुँदैन। किनभने आउँछन्, यत्रो ठुलो पार्टी छ, आलोचनात्मक चेत भएका नेताहरू हुनुहुन्छ, राम्रो कसरी बनाउन सकिन्छ भन्ने दृष्टिकोणबाट आएका कुराहरूलाई रचनात्मक हिसाबले नै पार्टी नेतृत्वले लिन सक्नु पर्दथ्यो, पर्छ नै। त्यसमा चाहिँ अब अन्यथाको विषय चाहिँ थिएन, छैन र रहनु पनि हुँदैन थियो। र यति बेला वास्तवमा अर्को एउटा प्रश्न छ, किनभने अन्य दल जस्तै नेपाली कङ्ग्रेसहरू जस्तै महाधिवेशनको बेला यहाँहरू 2टा प्यानल बनेर चुनावमा जानुहुन्छ। त्यो प्यानल चाहिँ पार्टीभित्रको जित्ने पक्ष जित्ने भइहाल्यो र अर्को प्यानल चाहिँ प्रतिपक्ष भएर पार्टीभित्र बस्ने खालको प्रवृत्ति पनि देखिएको छ। त्यसले पनि हो कि किनभने पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले सल्लाह नगर्ने होइन, उहाँले आफू निकटस्थ मान्नुभएकाहरूको सल्लाह पनि सुन्नुहुन्छ भन्ने कुरा बाहिर आएको छ। उहाँ एक्लैले त पक्कै चलाउनु भएन, एक्लैले सबै गरेको त पक्कै पनि होइन, उहाँले निकटस्थलाई अलिकति बढी महत्त्व दिनुभयो भन्ने पनि सायद यहाँहरूको विवादको विषय होला। भनेपछि त्यो महाधिवेशनमा 2टा प्यानल बनाएर जाने र त्यसलाई पछिसम्म कायम राख्ने प्रवृत्ति पनि यो यहाँको पार्टीको विवादमा अलिकति दोषी छ जस्तो देखिन्छ नि, के लाग्छ यहाँलाई? होइन, बिल्कुल तपाईँले भन्नुभएको कुरामा सत्यता छ। महाधिवेशनमा फरक दृष्टिकोणहरू, फरक तपाईँको चाहिँ नेतृत्वको लागि प्रतिस्पर्धाहरू हुन्छन्। हेर्नुहोस्, जहाँसुकैको महाधिवेशनमा हेर्नुहोस्, खालि त्यो बाहिर प्रकट होला या नहोला, जति पनि डेमोक्रेटिक पार्टीहरू छन्, चाहे कम्युनिस्ट पार्टी हुन् चाहे बुर्जुवा पार्टीहरू हुन्, सबैको बिचमा महाधिवेशनमा अनेक खालका ओपिनियनहरू आउँछन् र मैले पार्टीलाई अझ व्यवस्थित तरिकाले लिएर जान सक्छु भन्ने दृष्टिकोणहरू आउने कुरा अन्यथा होइन। तर महाधिवेशनमा विजय प्राप्त गरिसकेपछि त्यो एउटा जसले कुनै अमुक नेतालाई सहयोग गरे, मतदान गरे, त्यो अमुक नेता आफ्ना सहयोगीहरूको मात्रै नेता होइन, गलत अभ्यास हामीले गर्यौँ, सबैको नेता हो। र महाधिवेशन टुङ्गिएर महाधिवेशनले एउटा फैसला गरिसके पछाडि त्यो कुरा टुङ्ग्याउनुपर्छ र जसले महाधिवेशनमा आफ्नो जनवादी अधिकार प्रयोग गरे र निर्वाचित नेतृत्वलाई मतदान गरेका थिएनन्, ती मतदान नगरेका नेता कार्यकर्ताहरूलाई पनि त्यो निर्वाचित भएको नेतृत्वले, मूल नेतृत्वले समेटेर लिएर जाने कुरा नै सबभन्दा लोकतान्त्रिक चरित्र हो, फराकिलो छाती देखाएर। तर हाम्रो पार्टीभित्र त्यो देखिएन। निर्वाचित भएर आइसके पछाडि, खास गरिकन अहिलेको 9औं राष्ट्रिय महाधिवेशन निर्वाचित भएर आइसके पछाडि मूल नेतृत्वले त्यो फराकिलो छाती देखाउन सक्नु पर्दथ्यो। समस्या त्यहाँबाट पनि सुरु भएको छ। त्यसैले त्यो खालका गलत अभ्यासहरू, गलत खालको मानसिकताहरू र त्यो मानसिकतालाई बढावा दिने खालका हामी कार्यकर्ताहरू अलिकति विचार गर्नुपर्ने। धेरै लोकतान्त्रिक प्रणाली भित्र, कम्युनिस्ट पार्टीभित्र हामी कुरा गरे पनि आफू लोकतान्त्रिक हुन नसकेको त्यो चाहिँ दृष्टान्तले हामीले देखिरहेका छौँ। व्यवहारमा हामीले चाहिँ त्यो भोगिरहेका हौँ र त्यो फराकिलो छाती बनाउन नसकेको कारणले, त्यो लोकतान्त्रिक चरित्र देखाउन नसकेका कारणले गर्दा कैयौँ कार्यकर्ता भिक्टिम भएका छन्। पार्टीलाई ठुलो नोक्सान भएको छ। कैयौँ मान्छेहरू मूल प्रवाहमा समाहित हुन सकिरहेका छैनन्।
कसैलाई 5वटा जिम्मेवारी छ, कसैलाई एउटै पनि जिम्मेवारी छैन, भएन। त्यसकारणले यो एउटा गलत खालको अभ्यास, गलत खालको मनोवृत्ति हाम्रो बिचमा देखियो र ती समस्याहरूको एउटा सुरुवात पनि त्यहीँबाट भयो भन्न ठान्छु। यी भए पार्टी विवादका कुरा। अब यति बेला जस्तो खालको परिस्थिति बनेको छ, यतिखेर राजनीतिक ध्रुवीकरण भइरहेको छ, राजनीतिक दलहरू अब दुई कितामा उभिने जस्तो अवस्था देखिएको छ। यो अवस्थाबाट मुलुक यति बेला कोरोना महामारीको यति गम्भीर अवस्थामा छ भने यी सबैको समाधान हुन सक्ने एउटा सूत्र के हो? किनभने रस्साकस्सीले यो आफ्नो अडानले नहुने रहेछ भन्ने त आजसम्मको घटनाक्रमले देखाए। भनेपछि सबै पक्षले केही न केही त्याग्नुपर्ने या सबै पक्षले मान्न सक्ने एउटा केही सूत्र हुनसक्छ जसले चाहिँ अहिलेको गतिरोध यसलाई चाहिँ निकास दिन सकोस्। अब हेर्नुहोस्, दुई तिनवटा कुराहरू छन् यसमा। मैले के देखिरहेको छु भने जसरी दोस्रो पटक केपी ओली कमरेडले यो प्रतिनिधि सभाको विघटन गर्नुभयो, यसले मुलुकको लोकतान्त्रिकरणको प्रक्रिया, लोकतान्त्रिक प्रणालीको विकासको निम्ति एउटा धक्का दिएको छ। हेर्नुहोस्, यो आफैमा संविधानको बर्खिलाफमा छ, संविधानको अक्षर र भावनाको विरुद्धमा छ, जनताले दिएको स्थिरताको पक्षको, स्थिरताको जनादेशको विपक्षमा छ र यो अन्ततः यसले नेपालको संवैधानिक प्रक्रियालाई अवरुद्ध गर्छ र यो कुनै पनि मानेमा संविधान सम्बद्ध छैन। अब संविधान सम्बद्ध नभइसकेपछि यसलाई करेक्सन गर्नु जरुरी छ। यो करेक्सन हुने कुरा दुई हिसाबले अब मुलुकमा चाहिँ ध्रुवीकरण बढ्छ। एउटा, यो कानुनी रूपबाट पनि यसको लडाईँ हुन्छ, प्रतिवाद हुन्छ, जो 5वटा राजनीतिक दलहरूको आजको संयुक्त विज्ञप्तिबाट पनि हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। अर्को कुरा, यो राजनीतिक हिसाबले पनि प्रतिवाद गर्नु विषय र अहिले कोरोना महामारीको स्थिति छ, कोभिडको कारणले गर्दा हामी सडकमा जान सक्ने स्थिति छैन। स्थिति नर्मलाइजेसनमा गइसके पछाडि यसलाई सडकबाट पनि प्रतिवाद गर्नु जरुरी देखिन्छ। किनभने यो कुनै अमुक नेतालाई कुनै अमुक ठाउँमा पुर्याउने कुरा होइन। मुलुकको लोकतान्त्रिकरण गर्ने प्रक्रियामा, लोकतान्त्रिकरणको विकासको प्रक्रियामा संविधानलाई ठिक ट्र्याकमा हिँडाउने कि नहिँडाउने? संविधान ठिक ट्र्याकमा हिँड्यो, सबै कुराहरू संवैधानिक तरिकाले चल्न थाल्यो भने हामी भोलि निर्वाचनमा पनि जाउँला, जित्नेले सरकार सञ्चालन गरौँला, जित्न सकेनौँ हामी प्रतिपक्षमा बसौँला, हैन? सानो ठुलो जे हैसियत छ हाम्रो, त्यो दलको हैसियत र प्रभावको आधारमा संसदमा हाम्रो उपस्थिति होला, विभिन्न ठाउँमा हाम्रो उपस्थिति होला। तर संवैधानिक प्रक्रिया नै मर्यो, संविधान नै तपाईको चाहिँ निस्तेज हुन थाल्यो। यत्रो ठुलो सेक्रिफाइस मुलुकले गरेको छ यो संविधान ल्याउनको निम्ति, यो संविधान कामयाबी भएन भने हाम्रा यी सबै प्रक्रियाहरू अवरुद्ध हुन्छन्, मुलुक एउटा डेडलकको स्थितिमा जान्छ। त्यसो भएको हुनाले अब चाहिँ लोकतान्त्रिक शक्तिको बीचमा यो कदमको विरुद्धमा एउटा चाहिँ बृहत्तर समझदारी हुन आवश्यक छ र यो निर्णय खारेज हुनुपर्छ र सम्मानित अदालत मार्फत पनि यो निर्णयलाई सच्याउनको निम्ति सम्मानित अदालत समक्ष कानुनी लडाईँको निम्ति जानु जरुरी छ। र मुलुकमा कोरोना महामारी छ, यस्तो तपाईको दबदबा भएको बेलामा आज मुलुकमा निर्वाचन कुनै पनि अर्थमा त्यसको पुष्टि गर्न सकिँदैन, औचित्यता पुष्टि गर्न सकिँदैन। र अर्को कुरा, मलाई लाग्छ यो घोषणा जुन गरिएको छ 2 चरण निर्वाचनको, यो निर्वाचन गराउनको लागि गरिएको घोषणा पनि होइन र फगत यो एउटा सत्ता लम्ब्याउने खेल मात्रै हो र यसले मुलुकमा न त कुनै निकास दिन सक्छ, न त मुलुकले अहिले निर्वाचनको औचित्यतालाई पुष्टि गर्न सक्छ। त्यसो भएको हुनाले समग्र लोकतान्त्रिक शक्तिहरू यो प्रतिगमनको विरुद्ध एक ठाउँमा उभिनुपर्छ र यो करेक्सन हुनुको अर्को कुनै विकल्प छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद प्रतापजी मेरो तर्फबाट। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेकपा एमालेको आन्तरिक विवाद, प्रतिनिधि सभा विघटन भएपछिको घटनाक्रम लगायतका समसामयिक राजनैतिक विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।